न डर रह्यो न भर रह्यो डर पनि हुनु पर्छ भर पनि हुनु पर्छ तर डर र भर छ है कसलाई छ सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ भर पनि छ यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि प्रहरीले सम्हाल्ला कि प्रशासन लाग्ला कि सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन जो सामान्य काम गरेका छन् त्यो डर र भरको वातावरण गयो धारा पनि भएन नङ्ग्रा पनि भएन अब यो धारा र नङ्ग्रा अख्तियार आफैले खियायो काट्यो कि भाँच्यो कि सरकारले व्यवस्थाले कानुनहरू नबनेर भाँचिए त्यो चाहिँ अब मूल्याङ्कनको विषय हो त्यो चर्चाको विषय म त्यतातिर जान्न अब यताको कर्मचारी उता उताको कर्मचारी यता कहीँ अन्त काम गरेका कर्मचारी अख्तियारमा पनि जाने सबैज्यू अख्तियारमा भएका कर्मचारी अन्त पनि जाने एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारबाट अख्तियारमा काम गरिवरि अख्तियारले के गरे समाउँदो रहेछ स्टिङ अपरेसन कस्तो गर्दो रहेछ फाइलहरू कसरी गर्दो रहेछ अनुसन्धानको प्रक्रिया के रहेछ प्रमाण कसरी जुटाउँदो रहेछ कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला हामी कहाँनिर गएर छुट्याउँछौँ ल हामीले एकछिनलाई भनौँ कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दिउँ अब तत्त्व निकायले के काम गर्छ हामीले यसलाई कसरी सोचेका छौँ भन्ने बारेमा पनि हामीहरू प्रष्ट हुन आवश्यक छ हदमियारका सन्दर्भमा यो चाहिँ कस्तो सोसाइटी बनाउने भन्ने यो एउटा यो अलिकति थोरै हो कुनै कानुनी विषय मात्र होइन यो एउटा राजनीतिक आदर्शको विषय पनि हो त्यस कारणले गर्दा भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदमियादको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन नसक्ला ठिक छ हामीले सबै कुरालाई शून्यमा धारण नसकौँला तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20 वर्ष 30 वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो त्यस कारणले गर्दा हदमियादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राखेको पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो सम यो लाग्छ यो ग्राफ यहाँनिर विगत 5 वर्षमा अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या मुद्दा दायर गरेको सङ्ख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको सङ्ख्या निकै घटेको पाइन्छ डर र भरको कुरा गरौँ यहाँनिर म डर र भर क्षमताको कुराकानी म लगभग अन्त्यतिर आइपुगेँ अब यताको कर्मचारी उता उताको कर्मचारी यता कहीँ अन्त काम गरेका कर्मचारी अख्तियारमा पनि जाने सबैज्यू अख्तियारमा भएका कर्मचारी अन्त पनि जाने एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारबाट अख्तियारमा काम गरिवरि अख्तियारले के गरे समाउँदो रहेछ स्टिङ अपरेसन कस्तो गर्दो रहेछ फाइलहरू कसरी गर्दो रहेछ अनुसन्धानको प्रक्रिया के रहेछ प्रमाण कसरी जुटाउँदो रहेछ कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला त्यसको एउटा दृष्टान्त दिन्छु म तपाईँहरूलाई नेपाल प्रहरीका डिआइजी हेमन्त मल्लले चाहिँ मिडियामा आफ्नो अनुभव एकपटक सुनाएका थिए 73 सालको कुरा 73 सालमा कृषि विकास बैङ्क गङ्गुबु शाखामा 32 करोड रुपियाँ अवचलन गरियो घटना अख्तियार पुगेको थियो अख्तियारले भर्खरै तथ्याङ्क विभागबाट चाहिँ सरुवा भएर आएको कर्मचारीलाई ल अनुसन्धान अधिकृत है भनेर अनुसन्धान अधिकृत तोकेर पठायो अनि तिनी चाहिँ अलमलमा परेर उहाँ चाहिँ नि हाम्रो पूर्व डिआइजी उहाँ डिआइजी हुँदाखेरि उहाँ चाहिँ त्यहाँ पुग्नु भएको रहेछ अलमल भरेर के गर्ने कसो गर्ने यसरी तथ्याङ्क शास्त्रीलाई चाहिँ अनुसन्धान अधिकृत बनाएर तोक्नुपर्ने स्थिति अहिले छ कि छैन त्यो अवस्था छ कि छैन किनभने एउटा विशेष क्षमता भएका मान्छेहरू विशेष ठाउँमा राइट म्यान इन राइट प्लेस भन्ने कुरा हुन्छ नि त्यो अवस्था यो अब तपाईँहरूको अथवा सम्मानित अख्तियारको दोषको कुरा होइन अहिले तर कार्यक्षमतामा एउटा ठाउँको मान्छे अर्को ठाउँमा आउने र त्यहाँबाट फेरि अन्त जाने भन्ने बित्तिकै त्यसका सम्पूर्ण संयन्त्रहरू बारेमा जानकारी हुँदा र जुन तरिकाले चाहिँ नि समाजमा भ्रष्टाचार मौलाएको छ यसले फरक पारेको छ कि छैन किनभने तपाईँहरूसँग 8 क्षेत्रीय कार्यालय 990 कर्मचारी भएको देखिएको छ अन्तिम मेरो आर्ग्युमेन्ट यहाँहरूलाई अनि त्यसपछि म लगभग टुङ्ग्याउँछु बजेट र माग दाबीको कुराकानी गर्दा गत वर्ष लगभग 1 अर्ब जतिको बजेट यहाँहरूलाई उपलब्ध गराएको छ राज्य 1 अर्बको बजेट छ र तपाईँहरूले विशेष अदालतमा मुद्दा दायर गरी माग दाबी गरेको मुद्दा दायर गरेको मात्रै यो पहिलो यो चाहिँ यो सुरु अदालतमा गरेको माग दाबी जोड्दा 2 अर्ब रहेछ अब तपाईँहरूको मुद्दाको सफलताको प्रतिशत त 33% भने मैले देखाएँ सफलताको पनि होइन त्यो अझ अर्को तहको अदालतमा जान बाँकी नै छ अघि मैले 25% चाहिँ सहुलियत पनि दिएँ 25% मान्नुहोस् बजेट 1 अर्ब छ माग दाबी 2 अर्ब छ
गत वर्षको सफलता प्रतिशत 33% छ, जुन सुरुवाती अदालतमा हो त्यो माथि पुग्दा 25% तपाईँहरूलाई सफलता मिल्ला। मैले अघि 1% कुरा फेरि मैले दोहोऱ्याउन नै परेन, 25% दिएँ, त्यसलाई कम बढी जे भन्नुहोस् मैले यहाँहरूलाई छोडिदिएँ। भनेको तपाईँहरूले भयङ्कर गर्नुभएछ भने पनि सरकारले दिएको 1 अर्बमा 25% गर्नुभयो भने तपाईँले कम प्राप्त गर्ने 50 करोड जस्तो देखिन आयो। मतलब त्यति पनि देशमा यत्रो ठुलो भ्रष्टाचार छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माग दाबी गरेको उसको सफलताको हिसाब गर्दा आफूलाई सरकारले दिएको रकम छुट्याएको रकम जति पनि उठाउन आफूले भएको पनि उठाउन सक्ने हैसियत अब अवस्थामा हुनुहुन्न, भइरहेको छैन। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो मैले व्यक्ति लक्षित माननीयज्यूहरू लक्षित होइन, संस्थाप्रति चिन्ता अभिव्यक्त गरेर यी कुराहरू यी तथ्याङ्कहरू यी तथ्यहरू राखेको हो। सबैभन्दा बढी तपाईँहरूको कसुर प्रमाणित दरको कुरा गर्दा मैले अनुसूची 15 मैले भने 84.8% तपाईँहरू 76-77 हुनुहुन्थ्यो। 76-77 तपाईँहरू चाहिँ यो विशेष अदालतबाट फैसला भएका भ्रष्टाचारको मुद्दाका कसुर स्थापितको प्रतिशत त्यो समयमा 76-77 84.8% हुनुभएको तपाईँहरू अहिले यतिखेर यो वर्ष 33.43% हुनुभयो। असफलता उन्मुख भयो अख्तियार, हाम्रो चिन्ता यो हो। त्यस कारणले र अहिले यो हामी यो संशोधनमा अथवा हामीले अहिले राष्ट्रिय सभाबाट पनि उत्पत्ति भएर आएको विधाहरू पनि छन् यहाँ, यसमा छलफल गरिरहँदा यी निर्मम विषयहरूमा छलफल नगर्ने हो भने हामीले अख्तियारलाई कसरी समृद्ध बनाउन सक्छौँ, हामी सुशासनको ग्यारेन्टी कसरी लिन सक्छौँ, र तलका मानिसहरूलाई केहीलाई समातेर माथि यति धेरै भ्रष्टाचार छोडेर हामी कसरी अगाडि बढ्न सक्छौँ। त्यस कारणले कानुन निर्माण गर्ने थलो यही हो, यो मिनी पार्लियामेन्ट हो। यहाँ खुसी बनाएर दङ्ग पारेर कुराकानी गर्न सकिन्छ होला, तर त्यसो नगरौँ। हामीले के हुन्छ भने राजनीति दुई किसिमले गरिन्छ, एउटा चुनावबाट अर्को चुनावको लागि, अर्को चाहिँ एउटा पुस्ताबाट अर्को पुस्ताको लागि। हामीले यो पुस्ताले अर्को पुस्ताका लागि काम गर्ने हो। संसदीय समितिमा हामीले गरेको यो छलफलले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाओस्, सुविधा सम्पन्न बनाओस्। र अन्तिम टिप्पणी म यहाँ के गर्न चाहन्छु भने काम नगर्दाखेरि फाइदा हुने विषय भनिएको छ, त्यसलाई टाइम कार्डको अवधारणा ल्याउन सकिन्छ। टाइम कार्ड भन्ने कुराको अवधारणा हामीले पहिला सार्वजनिक पनि गरेका थियौँ। हामी सरकारमा सहभागी हुँदा सरकारको न्यूनतम साझा कार्यक्रममा यो कुरालाई राखेका छौँ। यो यसको अर्थ नै यही थियो कि सम्मानित अख्तियारलाई सहयोग मिलोस् भन्नका लागि हामीले राखेको थियौँ। के थियो भने कुनै पनि काम गर्नका लागि कति समय लाग्छ भन्ने कुरा थाहा नहुने कुरै भएन, अनन्तकालसम्म कुनै पनि काम नहुने भन्ने कुरा हुँदैन। यदि तोकिएको समयभित्र त्यो काम गर्न सकिएन भने त्यसलाई पनि भ्रष्टाचारको दायराभित्र ल्याउनु पर्यो भनेर हामीले टाइम कार्डको अवधारणा राखेका छौँ। यस्ता टाइम कार्डको अवधारणा किन राख्ने, त्यस कारणले समस्याहरू छन्, समाधान हामीले नै गर्ने हो। देशको कानुन बनाउने थलोमा हामी बसेका छौँ। यी यावत कुराहरूलाई यी विषयहरूलाई मध्यनजर राखेर हामीले सुधार्न पर्ने कुराहरूमा हामी लागौँ, हामी तयार छौँ, हामीले नै बनाउने हो। तर एउटा अर्को निर्मम कुरा मैले भन्नै पर्ने हुन्छ, हाम्रो त जुन ढङ्गले संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ त्यसमा नै गम्भीर आपत्ति हो। यतिका धेरै कामहरू यतिका धेरै अधिकार हुँदाहुँदै पनि जनमानसमा अख्तियारप्रति न डर न भरको वातावरण हुँदाखेरि क्षमा माग्नु होला, मान्यज्यूहरू तत्त पदमा आइपुग्दा आउनका लागि केही कमिटमेन्ट भएर तपाईँहरूलाई त्यसले बाँधेको पो हो कि तपाईँहरूलाई छेकेको पो हो कि कसैले, यत्रो कमिटमेन्ट गरेर हामी आएका छौँ, हाम्रा दलका मान्छे पर्लान्, हामीलाई सघाउने मान्छेहरू पर्लान् भन्ने कुराले डर मानेको हो कि, त्यसका लागि पनि केही सुधार चाहिने हो कि, यहाँहरूलाई अधिकार सम्पन्न गराउनको लागि हामीले कानुन निर्माताले एज अ ल मेकर हामीले के गर्नुपर्छ भन्नुहोस्। जो जसरी नियुक्त भयो भयो, तर तत् ठाउँमा पुगिसकेपछि त्यो देशको मान्छे हो, चाहे त्यो सद्भाव राखेर त्यहाँ आएको होस्, चाहे कुनै अमुक पार्टीको कुनै समयमा काम गरेको मान्छे आएको नै किन नहोस्, तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई त्यो ठाउँबाट मुक्त गराउनको निमित्त, त्यो ब्यागेजबाट मुक्त गराउनको निमित्त पनि कानुनी रूपमा केही चिज चाहिन्छ कि भन्नुहोस्, हामी त्यसका लागि तयार छौँ। तर यो पदको गरिमा कायम हुनु पर्यो, संस्थाको गरिमा कायम हुनु पर्यो, र जनतामा डर र भर, उचित डर र भर, कसलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति होइन कि, भ्रष्टाचार गर्ने मान्छेहरूमा त्यो डर र सुशासनमा प्रतिबद्ध मान्छेहरूमा त्यो भर सृजना गर्ने वातावरण बनोस्। यति नै भन्न चाहन्छु समयको लागि, सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब माननीय सदस्य बलराम।
अनुसन्धानकै लागि हामीलाई परेकै समस्या हो यो प्रमाण कलेक्सन गर्न प्रमाण कलेक्सन गर्न चाहिँ अत्यन्त कठिन त्यसैले त्यो हाम्रो नेपाल भित्रैको प्रमाण कलेक्सन गर्नलाई कुनै खास समस्या भएन तर अहिले करप्सन कस्तो भयो भने अन्तर्राष्ट्रियकरण भयो कि भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन ठुल्ठुला कारोबार सबै हाम्रा जाने छिमेकी देश त त्यति धेरै देखिएको छैन तर सिङ्गापुर हङकङ युएईमा डिलिङ हुन्छ त्यसैले गर्दाखेरि तीसँग चाहिँ जुन भएको कुराहरूलाई कहीँबाट आउँछ इन्फर्मेसन हामीले चाहिँ त्यसबारेमा उनीहरूलाई लेख्नु डाइरेक्ट त सकिँदैन परराष्ट्र थ्रु लेखिन्छ एमएलए म्युचुअल लिगल एसिस्टेन्ट हाम्रो ऐन पनि छ कानुन मन्त्रालय थ्रु पनि लेखिन्छ तर हाम्रो एमएलए आए पनि हामीले सम्बन्धित देशसँग बायोलेटरल एग्रिमेन्ट नगरिकन उसले इन्फर्मेसन दिन रहेछ त्यसैले हामीले कुनै कन्ट्रीसँग पनि एमएलएको सम्बन्धमा बायोलेटरल एग्रिमेन्ट गरेको अवस्था छैन त्यो नगरिसकेपछि अब तिमीहरू पहिला त्यो एग्रिमेन्ट गर अनि मात्रै तिमीहरूलाई लिने दिने दुइटै चाहिँ गर्न सकिन्छ भन्ने खालको कुराहरू उठ्छन् अब यो विषय चाहिँ एउटा गभर्मेन्टले सोध्नुपर्ने सरी त्यो खालको विषय हो त्यसैले यो एमएलए भए पनि बायोलेटरल एग्रिमेन्ट पनि गर्नुपर्ने एउटा अर्को कुरो के देखियो भने हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पनि सेन्ट्रल चाहिँ ब्याङ्कहरू विभिन्न विदेशमा छन् तिनीहरूसँग चाहिँ उनीहरूको पनि बायोलेटरल एग्रिमेन्ट केहीमा पनि रहनेछ खासै धेरैमा रहन्छ त्यो भइसकेपछि त्योमा पनि समस्या चाहिँ त्यताबाट नै पर्ने रहेछ यसैले यो पनि तपाईँको हाम्रो चाहिँ एउटा प्रमाण कलेक्सनको लागि समस्या रहेको अवस्था हो त्यो हिसाबले एउटा भयो अनि मैले चाहिँ अघि इन्फर्मल प्लेयरको कुरा गरेँ बिचौलियाको कुरा गरेँ यिनै विषयवस्तु रहेका अवस्था हुन् हाम्रो ऐन विधेयक पेस गर्नको लागि अन्य चाहिँ अब हामीले जुन पेस गरेको विधेयकमा दफावार छलफल हुने नै छ त्यसमा हाम्रा सचिवजीले र प्रधानमन्त्री कार्यालयका सचिव कानुन मन्त्रालयका सचिवजीहरू लगायत सबैले भाग लिनुहुन्छ नै अब उहाँहरूले जुन कुराहरू राख्नुहुन्छ त्यो कुरालाई पनि हामीले आयोगकै धारणाको रूपमा लिएर समर्थन गर्छौँ भन्दै आजको यो अहिलेको चाहिँ म छोटो भनाइ यहाँ दिनुहोस् धन्यवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059मा संशोधनको लागि विधेयक पेस भएको अवस्था हो संसदमा त्यहाँबाट हाल यो समितिमा त्यो विधेयक प्रस्तुत भएको छ भर्खरै मात्र आयोगका सचिवज्यूले आयोगको काम कर्तव्य अधिकार र अहिलेसम्म गत आर्थिक यो गत वर्षमा गरेका काम कारवाहीका सम्बन्धमा जानकारी दिइसक्नु भएको छ त्यस विषयमा अहिले त्यसलाई खास अगाडि फेरि पुनः चाहिँ दोहोऱ्याउन चाहन्न म अब यो विधेयक प्रस्तुत चाहिँ किन भयो हामीले चाहिँ थप संशोधन किन गर्नु पर्यो भन्ने र यसको औचित्यको बारेमा मात्रै केही विषय चाहिँ राख्न चाहन्छु त्यसपछि अब माननीय सदस्यज्यूहरूको माननीय सभापतिज्यूहरूको केही जिज्ञासा भएदेखि तत्पश्चात फेरि त्यसको पनि म जवाब दिने प्रयास गर्नेछु यस आयोगले जुन किन संशोधन राख्नु पर्यो भन्ने हिसाबमा हाम्रो ऐन मैले अघि नै भने यो 59 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयो र भ्रष्टाचार निवारण ऐन आयो आइसकेपछि तत्पश्चात संविधान मा चाहिँ नै धेरै फेरबदलहरू भएको छ र अहिलेको 2072 सालमा बनेको नेपालको संविधान
ले धेरै कुराहरू संविधानमा चाहिँ नै उल्लेख भएको विषयवस्तुहरूलाई त्यो ऐनबाट चाहिँ समेटिन सक्ने अवस्था छैन। त्यसैले पनि त्यही नयाँ संविधानको मर्म र भावनाअनुसार भावना अनुकूल त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। र त्यसमा भन्नुपर्दा विभिन्न अब हामी सङ्घीय प्रणालीमा गएका छौँ, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारहरू चाहिँ भएको अवस्था छ। त्यसैले पनि यो संशोधन चाहिँ त्यो ऐनमा समेट्नु, संशोधित ऐनमा विधेयकमा चाहिँ संशोधन हुनुपर्ने र त्यो समेट्नुपर्ने अवस्था चाहिँ देखिएको हो। अर्को त्यही पुरानो ऐन जुन छ त्यस ऐनबाट हामीलाई जुन काम कारबाहीहरू हामीले गरिरहेका छौँ अहिले, त्यो काम कारबाही गर्दाखेरि धेरै प्रकारका कठिनाइहरू जुन विषयवस्तुहरू हाम्रा चाहिँ संविधानमा अङ्गीकृत भएका छन् त्यही विषयवस्तुहरूलाई हामीले समेट्न पनि सक्दैनौँ र काम कारबाहीको दायरामा ल्याउन सक्ने अवस्था पनि छैन। र त्यो कारणले गर्दा त्यसमा हामीले केही विषय जसमा हामीले सार्वजनिक संस्थाको परिभाषाका विषयहरू, त्यहाँ सार्वजनिक पदाधिकारीको पद धारण गरेको व्यक्तिहरूको विषयहरू लगायतमा पनि हामीले संशोधन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। जुन विषय नसमेटिएको अवस्थामा त्यसैले पनि यसको आवश्यकता रहेको अवस्था हो। यसबिचमा धेरै प्रकारका फेरबदलहरू पनि भएका छन् जुन सम्मानित सर्वोच्च अदालतबाट पनि विभिन्न प्रकारका नजिरहरू चाहिँ प्रतिपादन भएका छन्। त्यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका नजिरहरूलाई समेत त्यसमा समेट्नुपर्ने अवस्था पनि देखिएको छ। जसमा हामीले खास गरी स्टिङ अपरेसनको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रकम दिएर त्यो कोही निवेदक जसलाई चाहिँ मर्का परेको छ, निवेदकले चाहिँ जुन चाहिँ हिसाबमा काम कारबाही सेवा प्रवाहमा उसलाई घुस मागिन्छ त्यो अवस्थामा उसँग दिने रकम नहुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पहिला उपलब्ध गराउने गरेको अवस्था थियो। तर त्यो व्यवस्था नियमावलीमा भएको कारणले त्यो नियम 30 चाहिँ खारेज गरेको अवस्था छ। अब त्यो नभइसकेपछि अहिले दिनदहाडै चाहिँ विभिन्न सेवाग्राहीहरूले रकम कलमको कारोबार गरे पनि हामीले केही गर्न सक्दैनौँ। मालपोत कार्यालयमा, अब यातायातमा, अथवा जहाँ चाहिँ जुन रकम लेनदेन हुन्छ त्यो लेनदेन भएको विषयमा त्यो लेनदेन हो, सापट्टि हो, अथवा के हो अथवा भन्ने खालका चाहिँ क्वेसनहरू चाहिँ तपाईँको उठ्छ र चाहिँ त्यसलाई चाहिँ घुसै भन्ने चाहिँ प्रमाणित गर्न कठिन छ। त्यो कारणले गर्दा पनि एउटा समस्या परेको अवस्था हो। त्यसमा अदालतबाट चाहिँ केही कुराहरू बोलेको पनि छ, त्यसमा चाहिँ प्रमाणलाई त्यो एउटा नगदलाई मात्रै प्रमाण मान्न मिल्दैन, तर अन्य विषयहरू जुन वार्तालाप भएको छ, बार्गेन भएको छ, ती विषयहरूलाई चाहिँ प्रमाणको रूपमा लिन चाहिँ सकिन्छ। भन्दाखेरि अब ठ्याक्क रेड ह्यान्ड गर्दाखेरि ती प्रमाणहरू कतिपय ठाउँमा कलेक्सन हुन पनि सक्छन्, नहुन पनि सक्छन्। त्यो अवस्थाले गर्दाखेरि त्यो विषय पनि अहिले यो आउने संशोधनमा हामीले ल्याउन सकेनौँ भने अहिले निकै चाहिँ कठिनाइ भएको र दिनदहाडै घुस लेनदेन भयो भने हामी त्यसको कुनै कारवाही नगरेको अवस्था छ। त्यसैले किन अख्तियारले कारवाही गरेन भन्ने खालका कुराहरू पनि पब्लिकले उठाउने गर्छन्। हामीकामा दिनमा 3-4 व्यक्तिहरू आउनुहुन्छ, मसँग पैसा त छैन, तपाईँहरूले हालिदिनुहोस्, तर घुस मागिराखेको छ भने चाहिँ त्यो विषयमा हामीले उहाँहरूलाई चाहिँ दिनै सक्दैनौँ, हामी त पैसा दिन सक्दैनौँ तपाईँलाई, तपाईँ आफै व्यवस्था गर्नुहुन्छ भने दिनुहोस्, होइन भने चाहिँ नै गाह्रो हुन्छ भन्ने खालको कुरा हामी दिने व्यवस्था कानुनले नै अहिले चाहिँ त्यस्तो गरेको छ भन्ने कुरो पनि आएको छ। त्यसपछि अर्को उसले त दिन्छ खोजेर ल्याएर फेरि घुस दिन्छ, अब उसले आफैले ल्याएको पैसा हामी त्यसबाट पक्रिन्छौँ, कतिपय अदालतमा पेस गर्छौँ, अदालतमा पेस गरेपछि उसले त्यो रकम त कहाँबाट ऋण काटेर ल्याएको हुन सक्दो रहेछ, त्यसपछि ऊ आउँछ फेरि त्यो मैले चाहिँ नि त्यो पहिला स्टिङमा दिएको पैसा मैले त फिर्ता पाउनु पऱ्यो, मैले त सापट लिएको यो 2 महिना भयो 3 महिना भयो खोइ दिनुहोस् भन्छ, अब अदालतमा पेस गरेछ त्यो मुद्दामा के हुन्छ, मुद्दामा तपाईँको चाहिँ अदालतले जे बोल्छ त्यही हुन्छ भने चाहिँ त्यो अदालतबाट चाहिँ 2 वर्ष अथवा कतिमा चाहिँ फैसला होला,
भनेपछि उनले त्यो प्राप्त गर्छ कि गर्दैन त्यो पनि ठेगान छैन. त्यसपछि ऊ झन् निरुत्साहित हुने भएको अवस्था चाहिँ छ. त्यसैले पनि यो विषय पनि यसमा समेट्नुपर्छ कि भन्ने एउटा चाहिँ हामीलाई लागेको. अर्को कुरो अब यो विगतमा अनुचित कार्यको यो पनि कुरो उठेको थियो. अनुचित कार्यको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने होइन भन्ने हिसाब भन्ने हिसाबमा नेपालको संविधानमा अनुचित कार्यको त्यो चाहिँ व्यवस्था त्यो शब्द चाहिँ त्यहाँबाट हटेको छ. तर पनि सङ्घीय कानुन बमोजिम चाहिँ त्यहाँ त्यहाँ गर्न सकिन्छ भन्ने खालको कुरो पनि छ. अनुचितै होइन सङ्घीय कानुन बनाएर कारण गर्न सक्छ भन्ने खालको कुरो चाहिँ उठाएको विषय हो. तर सर्वोच्च सम्मान्य सर्वोच्च अदालतबाटै फेरि अनुचित कार्यलाई खारेज गरेको अवस्था पनि छ वाइट. त्यो कारणले गर्दा अब त्यो ऐनमा पनि राख्न सक्ने हो कि होइन त्यो अर्को क्वेसनेबल कुरो पनि छ. यो अनुचित कार्यबाटै चाहिँ नै त्यसको मूल जड करप्सनको मूल जड भनेको अनुचित कार्यबाट हुन्छ. अनुचित कार्यबाटै सुरु हुन्छ. तर त्यसको प्रयोग हिजो चाहिँ गलत भयो होला कोही व्यक्तिले गर्यो होला गलत कुनै विषयमा गलत भयो होला तर त्यसलाई चाहिँ ठिकसँग प्रयोगमा ल्याउने हो भने त्योबाट नै सुरुवात चाहिँ भ्रष्टाचारको सुरुवात हुने भएकोले र भ्रष्टाचारको जरोसम्म चाहिँ जान सक्ने अवस्था हो. तर त्यो अहिले हामीले हेर्नै पाउँदैनौँ. अनि के छ भने अहिले के चाहिँ हामीले अनुचित जस्तो विषयलाई पनि तन्काएर भ्रष्टाचारको उसमा ल्याएर कि मुद्दै लानुपर्ने अवस्था सिर्जना भएको छ. के चाहिँ हामीले त्यसलाई चाहिँ तामेलीमा लानुपर्ने अवस्था सिर्जना भएको छ. यो भइसकेपछि अनुचितमा भएका केही विषयवस्तुहरू जो सिरियसै छन् जो चाहिँ भ्रष्टाचार त्यसबाट भएको हो भन्ने हो त्यो विषयलाई कि भ्रष्टाचारको परिभाषाभित्र भ्रष्टाचारको विषय वस्तुभित्र हामीले समेट्नुपर्ने अवस्था चाहिँ रहेको छ. होइन भने अनि त्यसपछिका थप केही विषयहरू जुन चाहिँ अनुचितै हुन्छन् जुन चाहिँ सार्वजनिक खरिद ऐन नियमका केही प्रोभिजनहरू होलान् अन्य वित्तीय उत्तरदायी ऐनका केही प्रोभिजनहरू होलान् तीको प्रोभिजन पुरा नगरे बापतको विषयमा त्यो राष्ट्र सेवकलाई त्यो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई विभागीय कारवाही गर्नलाई दिनुपर्ने हुन्छ. तर त्यो विभागीय कारवाही सम्बन्धित निकायले गर्ने भन्दा पनि कुनै अर्को निकाय बडीलाई चाहिँ दिनुपर्ने अवस्था आउँछ. त्यसैले मेरो चाहिँ सुझाव मात्रै एउटा त्यस्ता खालका जुन चाहिँ अनुचितै हो भन्ने चाहिँ लागेको हो भने त्यस्तो काम कारवाही गर्नलाई राष्ट्रिय सतर्कता केन्द्रलाई चाहिँ अहिले प्रस्तावित विधेयक होला त्यसमा चाहिँ अनुचितको पूर्ण अधिकार चाहिँ दिनुपर्ने हुन्छ. तर राष्ट्रिय सतर्कता केन्द्र पनि एउटा सचिवको भरमा चलेर हुँदैन त्यसलाई पनि कमिसनकै रूपमा चाहिँ केही न केही एउटा भए पनि एक सदस्यीय चाहिँ आयोगको रूपमा रह्यो भने मात्रै त्यो अनुचितको विवाह कारवाही गर्न सक्ला. होइन भने सचिवको रूपमा चाहिँ गर्न सक्छ सक्दैन त्यो बेग्लै कुरो हो. त्यसैले त्यो पनि अर्को पाटो चाहिँ देखिएको छ. त्यसैले अनुचितको काम कारवाहीको सम्बन्धमा हामीले केही रियल करप्सनसँगै रिलेटेड हुन्छन् भन्ने विषयलाई चाहिँ भ्रष्टाचारकै क्षेत्रभित्र केही राख्नुपर्छ र केही चाहिँ अनुचितै विवाह कारवाहीहरू यिनीहरू हो भने कुनै चाहिँ अर्को ऐनमा चाहिँ लानुपर्छ भन्ने मेरो चाहिँ सुझाव चाहिँ रहेको अवस्था हो. अब अर्को चाहिँ हाम्रो अहिले के देखियो छ भनेदेखि विगतमा 59 सालमा जुन भ्रष्टाचारका सम्बन्धी ऐन बन्यो अख्तियार सम्बन्धी ऐन बन्यो तत्कालीन अवस्थाको परिकल्पना भ्रष्टाचारको परिकल्पना र अहिले आउँदाखेरि त्यो भ्रष्टाचारको स्वरूप क्षेत्र प्रकृति नै परिवर्तन भएको अवस्था पनि छ कि त्यो भएको कारणले गर्दा अब अहिले अब त्यसलाई कसरी परिभाषित गर्ने भन्नेतर्फ जानुपर्ने हो कि भन्ने चाहिँ लाग्छ. जस्तै मानौँ अब त्यो भ्रष्टाचारको स्वरूप कसरी परिवर्तन भएको अवस्था छ भने हिजो त्यो ऐन बनाउँदा के परिकल्पना गरिएछ भने यो भ्रष्टाचार भन्ने कुरो निर्माणमा मात्रै हुन्छ आयोजनामा मात्रै हुन्छ भन्ने किसिमले 8 पुरै आयोजनासँग रिलेटेड बनाएको छ. भ्रष्टाचार निवारण ऐनको 8 चाहिँ पुरै भ्रष्टाचार निवार के अरे यो खर के अरे निर्माण सँग सम्बन्धित मात्रै रहेको अवस्था छ. अब त्यसमा अहिले आएर धेरै चाहिँ के परिवर्तन भयो सेवा सर्भिस चाहिँ खरिद गर्ने कुराहरू आएको छ. माल सामान इक्विपमेन्ट खरिदका कुराहरू पनि त्यहाँ प्रवेशै छैन. अर्को चाहिँ त्यसमा अहिले जुन हाम्रा यो आइटी सेक्टरमा चाहिँ धेरै करप्सन रहेको अवस्था हो त्यो सेक्टरको विषयमा पनि त्यहाँ चाहिँ हेर्न सक्ने अवस्था छैन र अनि अरू पनि त्यो त एउटा
भो तर अन्य अहिले सार्वजनिक खरिद ऐन नियम अब वित्तीय उत्तरदायित्व अधिकार ऐन अनि अन्य ऐनहरू थुप्रै परिवर्तन भइसक्यो त्यो ऐनहरूले चाहिँ अब त्यसलाई चाहिँ यो विषय चाहिँ नगरिकन ती काम चाहिँ गर्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ प्रोभिजनहरू चाहिँ थप्दै गएका छन् अहिले आएर उनीहरू पनि संशोधन धेरै पटक भइसक्यो तर त्यो प्रोभिजनलाई पनि भ्रष्टाचारभित्र चाहिँ छिराउन चाहिँ सकिएको अवस्था छैन जस्तै मिलोमतोमा ठेक्का गऱ्यो भने के गर्ने भन्दाखेरि विवाह कारवाही मात्रै गर्ने जस्तो देखिन्छ मिलोमतो नै गरेर ठेक्का लिइसकेपछि त्यो ठेक्कामा हामीले भ्रष्टाचारमा पार्न सक्ने अवस्थै छैन त्यहाँ अहिले चाहिँ अहिलेको कानुनको आधारमा हामीले त्यो दफै चाहिँ भेट्नै सक्दैन अनि त्यसैले चाहिँ स्पेसिफिक रूपमा चाहिँ त्यो कानुनमा उल्लेख नभएका विषयवस्तुहरू थुप्रै छन् त्यसैले पनि हामीले स्पेसिफिक रूपमा चाहिँ यो विषयमा चाहिँ अहिले जुन संशोधनमा आएका छन् जुन हामीले काम गर्दाखेरि देखिएको छ त्यो विषयवस्तुलाई चाहिँ पनि समावेश गर्नुपर्ने अहिलेको चाहिँ टटकारो आवश्यकता भएकोले त्यसलाई पनि हामीले यस संशोधनमा पार्नुपर्ने र चाहिँ भ्रष्टाचारको यदि हामीले राम्रैसँग सुशासनलाई अगाडि बढाउने भयो ती कुरालाई लानुपर्छ भन्ने लाग्छ अब अर्को विषय छ त्यो चाहिँ अब हामीले समेट्न अब अगाडिको प्रस्तावितमा पनि अहिले छैन संशोधितमा पनि भनौँ छैन जस्तो लाग्छ मलाई अहिले हामीले हेरेको त्यो विषय भनेको उपभोक्ता समितिको हामीले काम गर्ने चाहिँ दियौँ हो यो सङ्घीय चाहिँ जब प्रणाली लागू भइसकेपछि उपभोक्ता समिति गठनको व्यापक चाहिँ आएको छ जम्मै चाहिँ स्थानीय तहमादेखि लिएर केन्द्रको बजेट पनि कहिले कोही तल गएको चाहिँ प्रदेशको समेत उपभोक्ता समिति गठन गरेर चाहिँ बजेट खर्च गर्ने चाहिँ चलन चाहिँ रह्यो त्यो उपभोक्ता समितिसँग न त्यो क्यापासिटी छ न छ जस्तै भवन उसलाई त बिल्डिङ बनाउन दिएको छ कि उपभोक्ता समितिलाई रोड पिच गर्न दिएको छ पुल बनाउन दिएको छ अब त्यो उपभोक्ता समितिमा त्यो खालको क्षमता जहाँ चाहिँ सडक पिच गर्ने त्यो चाहिँ के अरे पुल बनाउने ब्रिज बनाउने त्यो क्यापेसिटी त छैन तर त्यस्ता खालका चाहिँ संरचना बनाउन पनि हामीले उपभोक्ता समितिलाई दिउँ अनि उसले के गर्न थाल्यो अब त के गर्न थाल्यो भनेदेखि उपभोक्ता समितिले पैसा सम्झौता गर्ने सम्बन्धित निकायसँग अनि ठेकेदारलाई काम लाउने इन्फर्मल त्यसपछि उसले बिल चाहिँ नि उपभोक्ता समिति मार्फत आउने अनि भुक्तानी उपभोक्ता समितिलाई आउने उपभोक्ता समितिले ठेकेदारलाई चाहिँ पे गर्ने त्यसले यो बिचमा दलालको चाहिँ ब्रोकरको काम जस्तो चाहिँ उपभोक्ता समितिबाट हुन थालेको छ यो खालको अवस्था चाहिँ पनि देखियो त्यो पछि यसले गर्दा के देखियो भने न उसँग टेक्निकल क्यापासिटी छ न स्किल छ न के छ हामी त्यसरी दिन्थ्यौँ हो उपभोक्ता समितिमा समुदायले गरोस् सानो सानो काम समुदायबाट होस् भनेर दिएको हो सोचाइ राम्रो तर हामीले त्यो बिस्तारै सबै कुरो चाहिँ गर्दै गयौँ न त्यसको चाहिँ भोलि बनेका भवनहरूको चाहिँ क्वालिटी छ न पुलको चाहिँ त्यस्तो छ अब यस्ता खालका चाहिँ स्थिति पनि आएकोले अब यो उपभोक्ता समितिको एउटा विषय पनि चाहिँ सिरियस छ अब यसलाई कसरी समेट्ने भन्ने तर्फ पनि सोध्नु देखिएको अर्को अब हामी अर्को फेरि के गर्न थालेका छौँ भनेदेखि प्राइभेट कम्पनी निजी के अरे होइन एनजिओ र प्राइभेट कम्पनीलाई पनि हामीले नेपाल सरकारको अनुदान दिन थालेका छौँ कुनै काम गर्नलाई अब अनुदान दिइसकेपछि ती एनजिओले एनजिओ भनेपछि हामीले छुने नपाउने त्यो पनि अदालतको कुरा छ यता त्यो जिल्ला प्रधान कार्यालयमा चाहिँ दर्ता भएको हो त्यसैले चाहिँ त्यो सिडिओ कार्यालयलाई चाहिँ पठाइदिने भने सिडिओ कार्यालयले के गर्छ हाम्रो भनाइ के हो भने जति अनुदान नेपाल सरकारको परेको छ त्यो बराबरको जुन त्यो अनुदानको चाहिँ ठिक सही सदुपयोग भयो कि भएन त भन्ने कुरो त अख्तियारले हेर्न पाउनुपर्छ अरू उसले ल्याएको रकम कलम कहाँबाट प्राप्त गर्यो डोनेसन पायो कि के पायो कि अब त्यो कहाँ कहाँबाट कलेक्सन गर्छ त्यसको बारेमा खोजखबर नगर्ने तर कुनै निश्चित उद्देश्यको लागि उसले चाहिँ त्यो रकम लिएको छ नेपाल सरकारको भने त्यसको हिसाब किताब त राख्नु पऱ्यो नि त अब पुँजीगतको बजेट दिएको छ
उसले चाहिँ नि तलबद्ध कर्मचारी पालेर चाहिँ खर्च गरेर राखेको छ तर पनि हेर्न पाइँदैन प्रत्येक वर्ष हामी दिइरहेका छौँ करोडौँ अरबौँ रुपियाँ चाहिँ त्यहाँ गइरहेको छ त्यो विषयलाई कसरी समेट्ने यो पनि एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो सबभन्दा ठुलो चाहिँ नि सुशासनको पाटोको चाहिँ नि बिस्तारै चाहिँ हामीले चाहिँ आफ्नो बजेट कहाँ खर्च गर्दैछौँ त्यो बिना तुक्को कुनै एनजिओ पाल्न कुनै चाहिँ अब यस्ता खालका चाहिँ विषयवस्तुहरू पनि कम्पनी प्राइभेट कम्पनीलाई दिन थाल्यौँ अब फेरि प्राइभेट कम्पनीलाई पनि दिइसकेको दिइरहेका छौँ अब हुँदाहुँदा हो प्राइभेट कम्पनीहरू पार्टनरसिपमा चाहिँ दुईवटा चाहिँ ल निजी क्षेत्र र चाहिँ के अरे सरकारी क्षेत्रको सहकार्यमा कुनै बनाउन दिउँ भन्ने कुरोमा त्यसरी पनि चल्न सक्छ भएको पनि छ तर त्यसको त हाम्रो कानुनबाट टाइट गर्नु पऱ्यो नि कानुनको टाइट केही पनि छैन भरे कार्यविधि केही भन्दा अब यहाँ कस्तो खालको हामीलाई आइरहेको छ कम्प्लेन भने कोल्ड स्टोरेज बनाएको छ कोल्ड स्टोरेज प्राइभेटलाई दिएको छ 18 करोड 20 करोडको चाहिँ कोल्ड स्टोरेज बनायो भने छ अब उसले कृषकलाई चाहिँ त्यहाँ राख्नै दिँदैन के आफ्नो सामान ऊ आफूले के व्यापार गर्न व्यापारलाई मात्रै राख्न दिइरहन्छ कृषकले भन्छ यहाँ हाम्रो क्षेत्रमा यो चाहिँ आलु राख्नलाई यो ऊ राख्नलाई यो तरकारी राख्नलाई दिएको हो हामीलाई पनि चाहियो भन्ने पनि छ तर हामीले पाएनौँ भनेर हामी कहाँ गुनासो पनि हाल्छ त्यो के रहेछ भनेर हामी बुझ्दैछौँ अब यो खालको पनि तपाईँको चाहिँ छ त्यसमा सरकारले प्रदेश सरकारले धेरै ठाउँ यो खालको अनुदान चाहिँ नै दिएको अवस्था हो त्यसले गर्दाखेरि यो पनि एउटा चाहिँ विषयलाई हामीले हेर्न त्यो हामीले दिएको राज्यको स्रोत जहाँ खर्च भएको छ त्यतिसम्म चाहिँ हेर्नलाई दिए त हुन्छ नि भन्नेसम्मको कुरो मात्रै त्यस्ता कुरा कसरी समेट्ने नभएदेखि त त्यो त्यतै मार्फत चाहिँ सबै काम गर्दै गए भइगयो भने अर्को चाहिँ एउटा विषयवस्तु पनि यसमा देखिन्छ अब अर्को विषयवस्तु अहिले अघि मैले भने भ्रष्टाचारको स्वरूप परिवर्तन भएको त्यसमा एउटा छुटेछ स्वरूप कस्तो परिवर्तन भएको छ भने करप्सन चाहिँ गर्ने पैसा चाहिँ आफूले नलिने के पैसा अरूले लिने जो चाहिँ सार्वजनिक पद धारण गरेकै व्यक्ति नै होइन राष्ट्र सेवकै होइन इन्फर्मल बिचौलिया जस्तो चाहिँ नि खालको जस्तै मानौँ लेखनदास लेखनदासले चाहिँ नि लिइदिन्छ अब उसले कहिले बाँड्छ थाहा छैन यातायातमा त्यस्तै बिचौलिया छन् लाइसेन्समा चाहिँ नि त्यो चाहिँ इन्डिभिजुअल व्यक्ति तिनीहरूले चाहिँ नि लिएका हुन्छ त्यसलाई पक्रेर के हुन्छ ठगी भयो त्यो उता भयो भन्ने हुन्छ हामीले हेर्न पाइँदैन भन्सार एजेन्ट अब लिन्छ भन्सार एजेन्ट सार्ने पदमा पर्दैन तल भत्ता खाँदैन हेर्न पाइँदैन त्यसले करप्सन चाहिँ नि अन्य माध्यमबाट चाहिँ अब हुन थालेपछि करप्सन कहाँबाट पत्ता लाग्छ त्यसैले करप्सनलाई यदि कन्ट्रोलै गर्ने भने ती क्षेत्रलाई कसरी समेट्ने त्यसलाई कसरी चाहिँ तपाईँको लिगलाइज गर्ने कसरी चाहिँ रजिस्ट्रेसन गर्ने अथवा कसरी चाहिँ त्यसलाई त्यो पनि एउटा चाहिँ तपाईँको भ्रष्टाचारको गरेको ठहर छ भन्ने कार्यक्षेत्रभित्र पार्ने भन्ने कुरोमा चाहिँ पनि शोचनीय कुरो छ अब यो हामीले चाहिँ यहाँ भनौँ न आफ्नो हिसाबमा मात्रै सोचेर चाहिँ हामीले देखेको क्षेत्र मात्रै थियो तर त्यस्ता विषयलाई कहाँबाट समेट्न सकिन्छ कि अहिले भइरहेको कुरो मात्रै मैले यो गरिमामा संसदलाई जानकारी गराएको जहाँ चाहिँ हाम्रो विधेयक संशोधनको लागि चाहिँ नै प्रस्ताव भइरहेको अवस्था छ त्यस्तो भयो जस्तो मलाई लागेन पहिलो कुरो दोस्रो कुरो मलाई के लागिरहेको छ भने अख्तियारदेखि बहुत मान्छेहरू गाउँघरमा डराउँथ्यो अब अख्तियारले पक्रिन्छ तलमाथि गर्नु हुँदैन यो खतरा है भन्न पहिला पहिला भनिन्थ्यो बिचमा फेरि अख्तियार केही होइन भन्ने मान्छेमा पब्लिकमा आम समाजमा त्यस्तो स्थिति सिर्जना भयो तर अहिले के देखिन्छ भने फेरि केही समय अगाडिदेखि राम्रै काम भएको छ भनेर पनि केही समाजहरूले लोकहरूले जनताहरूले भन्ने गरेका छन् मेरो यति मात्रै निवेदन कानुन सबलाई बराबर हुनुपर्छ कानुन बराबर नभएको कारणबाट जुनसुकै आयोगहरू बनाए पनि जनताले विश्वास गर्दैन त्यसैले गर्दाखेरि के म निवेदन गर्न चाहन्छु भने अब आउने दिनमा जुन किसिमको यो आयोगको काम गतिविधि छ यसलाई स्पिड ढङ्गले लानका निम्ति अलि मजबुत बनाउनका निम्ति सोच्नुपर्ने जरुरी छ दोस्रो कुरो अहिले
के भन्न थाल्दैन, सानो मान्छेलाई मात्रै चाहिँ कारवाही हुन्छ, ठुलो मान्छेलाई हुँदैन भन्ने कुरो चाहिँ केही समय अगाडि यो आइटीको क्षेत्रमा जुन अख्तियारले काम गर्यो यो राम्रो छ, यसले गति लिएको छ, यही गतिले स्पिड लियोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो कानुनको बारेमा अलिक हामीले गम्भीर रूपमा छलफल गर्न परिन्छ। एउटा जटिल समस्या छ, समस्या के छ भने मान्छे काम गर्नु विकास गर्नु डरायो, नाम हुँदैन उजुर हाल्छ, जब उसलाई रिस उठ्छ चुनावमा प्रतिस्पर्धा गर्यो भने पनि कुनै ठाउँमा प्रतिस्पर्धा गर्यो भने पनि काम गरेको कुरो सानो सानो कुरामा उसले चाहिँ अख्तियार मुद्दा हालिहाल्छ, हालिसकेपछि मान्छे काम गर्न पनि डराउँछ। यो चिजको पनि हामीले अन्त्य गर्ने हामीले वातावरण सिर्जना गर्नुपर्छ। यो चिज गर्न सकिएन भने मलाई त के लाग्छ, जसले उजुर दिन्छ त्यसलाई चाहिँ गोपनीयता भङ्ग नगरिकन उसको नाम लिनुपर्छ। नाम लियो भने मात्रै त्यो चाहिँ अनिलो ठिक गर कि बेठी गर, कतिपय पूर्वग्रह ढङ्गले आउँछ, यस्तो चिजको चाहिँ हामीले यसलाई अन्त गर्नुपर्छ। अनि हामीले कामहरू गर्न सजिलो हुन्छ मलाई लाग्छ। म त के भन्छु भने सबैजना मिलेर भ्रष्टाचार नगरौँ, नसकियो नि त्यो बाटो हामी किन जाँदैनौँ, नगरौँ सबजनाले, के भयो त सबले सल्लाह गरौँ छलफल गरौँ ल, एकबद्ध भएर जाँदा के आफतबद्ध मुलुक बनाउने कुरोमा हामी यो कुरोमा आफै हामीले कन्फ्युज गरिरहेको हुनाले अनि अन्य खण्डको आयोग गर्नुपर्ने अनि यो समस्या सिर्जना भइरहेको छ। यसलाई अन्त गर्नका निम्ति मलाई लाग्छ हाम्रो सभापति अहिले राज्य व्यवस्थ सुशासन सभापति राममरी खतिवडा उहाँ एकदम दमदार हुनुहुन्छ, उहाँको नेतृत्वमा यो स्थिति सिर्जना गर्नुपर्छ। यो गरिसकेपछि हामी अगाडि बढ्न सक्छौँ, नभए त यता पनि भ्रष्टाचार गर भनौँ उता पनि गर भन्छ, अहिले पत्रकार साथीहरूको म देख्छु, युट्युब देख्छु, अन्य देख्छु, यो खाए पनि नखाए पनि खायो भन्छ। सभापतिजी मेरो आग्रह छ यो नखाने मान्छेलाई नि आरोप लगाइन्छ नि, यसको कारवाहीको त व्यवस्था गर्नुपर्छ। यो गर्न सकिएन भने जसलाई पनि निर्दोष मान्छेलाई आरोप लगाउने भयो, यस्तो चिजको अन्त गर्नुपर्छ। यो वातावरण सिर्जना गर्नुपऱ्यो सभापतिज्यू, यो तपाईँको हातमा धेरै गोल छ, अब तपाईँले तर ढङ्गले कमान्ड गर्नु पऱ्यो। मेरो एउटा निवेदन छ सभापतिज्यूलाई, यो कुनै पनि छलफलमा नि एउटा मन्त्रालयको कुनै पनि एउटा आएको सबैजना मान्छे डाक्नु पर्दैन, लस्कर हुन्छ नि त, लस्कर किन डाक्नु, जो जवाबदेही छ जो मूल्य त्यसो ठ्याक्कै डाक्दिउँ अनि मिटिङ गरेर पनि सजिलो हुन्छ छोटो सरिदिनु। यो पनि वातावरण गर्नका निम्ति आग्रह गर्दै मेरो छोटो भनाइ अन्त गर्छु र सभापतिजीलाई म बिदा पनि माग्छु। धन्यवाद। धन्यवाद। अब मान्ने रघुजी पन्त। अघि मैले भने अहिले म अघि नै भनिसकेँ खरिद ऐन नियममा धेरै परिवर्तन भएको अवस्था छ। अब हामीले खरिद ऐन नियममा अघि मैले मिलो मतदेखि लिएर ती कुराहरू पनि समेट्न सकिएको छैन। अर्को कुरा हामीले अघि सर्भिस डेलिभरीको कुरोमा आएको छ।